नमस्कार, म भूपेन्द्र निरौला चेस स्पेस नेपालको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको भिडियो मैले अनिश गिरीको गेम लिएर आएको छु, जुन चाहिँ अहिले रोमानियामा चलिरहेको टुर्नामेन्ट सुपरबेट चेस क्लासिक्स। त्यसमा चाहिँ हिजो भएको एउटा गेममा चाहिँ अनिश गिरीले ब्लन्डर गरेर गेम हार्न पुगेका छन्, जुन चाहिँ एउटा सुपर जिएमको लेभलले पनि चेसमा ब्लन्डर गर्छन् भन्ने कुरा। ब्याक र्याङ्क प्रब्लम आएको थियो उनको गेममा। उनले चाहिँ अपोनेन्टको जुन एट्याकलाई बुझ्न सकेनन् र ब्याक र्याङ्क प्रब्लमले गर्दाखेरि उनले गेम हार्न पुगे। यो गेमबाट केही कुरा सिक्छौँ जस्तो लागेर मैले यो गेमको भिडियो बनाएको हो। किन भन्दाखेरि ब्याक र्याङ्क प्रब्लम धेरै जस्तो अवस्थामा आउँछ र हामीले कसरी डिफेन्ड गर्ने भन्ने पनि हामी सिक्छौँ भने, जस्तो यो ओपनिङ चाहिँ इङ्ग्लिस ओपनिङको 4 नाइट भेरिएसन र यो ओपनिङको बारेमा पनि हामीले ज्ञान दिन्छौँ। अनिश गिरी ब्ल्याकबाट खेलेका थिए भने उनका अपोनेन्ट लुपुलेस्कु रोमानियन ग्रान्ड मास्टर हुन्। उनको रेटिङ चाहिँ 2656 थियो, अनिश गिरीको चाहिँ 2780 र गेम चाहिँ C4 E5 नाइट C3 नाइट F6 त्यसपछि नाइट F3 नाइट C6। यसलाई चाहिँ इङ्ग्लिस ओपनिङको चाहिँ 4 नाइट भेरिएसन भनिन्छ। अब व्हाइटले E3 बिशप B4 नाइटलाई पिन, त्यसपछि क्वीन C2 बिशप इन्टु C3 क्वीन इन्टु C3। पाउन्डले खाँदाखेरि पाउन्ड डबल पाउन्ड हुन सक्छ, त्यसकारणले क्वीन इन्टु C3 त्यसपछि क्वीन E7 र D4। अब यो चाहिँ अलिकति नयाँ मुभ हो। D4 गुड मुभ भनिन्छ यसलाई, किनभने सुरुमै सेन्टर च्यालेन्ज गरेर खेल्ने। अब यसको सट्टामा चाहिँ पुरानो मुभ चाहिँ A3 चालेर पनि खेल्ने गरिन्थ्यो र यो चाहिँ अलिकति स्लो छ। अझै पनि A3 ठेलेर खेल्ने गरिन्छ। यो चाहिँ अलिकति व्हाइटको लागि स्लो छ। अब ब्ल्याकले D5 सेन्टर च्यालेन्ज गर्छ, D4 E इन्टु D4 नाइट इन्टु D4 त्यसपछि नाइट इन्टु D4 फेरि ब्ल्याकले क्वीन इन्टु D4 C5 क्वीन H4 D इन्टु C4 त्यसपछि बिशप इन्टु C4 र ब्ल्याकले क्यासल गर्ने बित्तिकै यो चाहिँ इक्वलको अवस्थामा आउँछ। यसमा व्हाइटलाई खासै एडभान्टेज छैन, त्यसकारणले गर्दाखेरि यो गेममा चाहिँ D4 ठेलेका छन् अनिशको अपोनेन्टले चाहिँ। त्यसपछि नाइट E4 नाइट E4 आइसकेपछि क्वीनलाई च्यालेन्ज भयो, क्वीन भाग्नु पर्यो, क्वीन D3 त्यही नाइटलाई चाहिँ एट्याक गरेर क्वीन भाग्यो। त्यसपछि E इन्टु D4। अब E इन्टु D4 गर्ने बित्तिकै यो क्वीनले यो नाइटलाई प्रोटेक्सन गर्यो, नाइट इन्टु D4 त्यसपछि नाइट C5 क्वीनलाई एट्याक, क्वीन D1 त्यसपछि फेरि नाइटले नाइट क्याप्चर गर्यो D4 को र क्वीनले फोर्स क्याप्चर गर्नु पर्यो। त्यसपछि ब्ल्याकले क्यासल। अब ब्ल्याकले चाहिँ क्यासल गरिसकेको अवस्था छ, व्हाइटको माइनर पिस अझै डेभलप हुन बाँकी छ क्यासलको लागि, त्यसकारणले बिशप E2 B6। अब ब्ल्याकले चाहिँ अनिशले चाहिँ यो बिशपलाई B7 बाट खेल्नको लागि B6 र सेम टाइम यो नाइटलाई पनि प्रोटेक्सन, यदि यो क्वीन त्यहाँबाट चाल्नु पर्यो भने नाइटलाई प्रोटेक्सन पनि भयो। क्यासल व्हाइटले बिशप B7। अब बिशप B7 चाहिँ यो डायगोनलबाट चाहिँ एट्याक गर्न सक्छ ब्ल्याकले। F3 यो F3 चाहिँ नोभल्टी हो यो गेमको। अब योभन्दा अगाडि चाहिँ ब्ल्याकले बिशप B7 गरेर खेल्दा चाहिँ बिशप D2 गरेर खेल्ने गरिन्थ्यो। बिशप D2 नाइट E6 क्वीनलाई एट्याक, क्वीन C3 भाग्यो। त्यसपछि फेरि नाइट F4 पाउन्डले क्याप्चर गर्यो भने यो बिशप चाहिँ क्वीनले क्याप्चर गर्छ। अब फेरि क्याप्चर गरेन भने पनि फेरि डबल चेकको अवस्था छ, फोर्स क्याप्चर गर्नु पर्यो। त्यसपछि क्वीन इन्टु E2 A को रुक E1 मा क्वीनलाई यहाँ बगाउँछ, क्वीन G4 F3 मेटिङ एट्याक छ, त्यही कारणले F3 फर्स्ट खेल्नु पर्यो। क्वीन F5 रुक E5 बाट फेरि क्वीनलाई एट्याक, क्वीन F6 क्वीन D3 र यो चाहिँ 2019 मा जोकोभेन्को र मोटिल्भ बीच गेम भएको थियो, जुन चाहिँ 27 सालमा गएर ड्र एग्रिड गरेका थिए खेलाडीले। र यो गेममा चाहिँ बिशप D2 को सट्टा चाहिँ F3 चाहिँ नोभल्टी चालेका छन् व्हाइटले चाहिँ। अब यो F3 चाल्दाखेरि चाहिँ जुन यो बिशपको छ डायगोनल यसले कन्ट्रोल पनि गर्यो र सेम टाइम यो दुईटा स्क्वायर पनि कन्ट्रोल गर्यो। यो नाइटलाई पनि यो स्क्वायरमा आउन दिदैन र आवश्यकता अनुसार फेरि
यो पाउनहरु पनि पुश गर्न सक्छ। त्यसपछि बिशप d2 माइनर पिस डेभलप हुन बाँकी छ अझै बिशप f5। अब ब्ल्याक चाहिँ किङ साइडतिर अट्याकको लागि f5 रुक a d1 सेन्ट्रलाइज रुकलाई d6 नाइटलाई ओभर प्रोटेक्सन र यो e5 स्क्वायर पनि कन्ट्रोल। त्यसपछि b3 जुन चाहिँ यो c4 को पाउन्डलाई प्रोटेक्सन अहिले यदि बिशप चाल्नु पर्यो भने र यो पाउन्ड चेन पनि यस्तो अवस्थामा राम्रो हुन्छ। रुक a e8 फेरि ब्ल्याकले पनि अनिसले पनि रुकलाई चाहिँ सेन्ट्रलाइज गरेका छन् रुक f2 त्यसपछि रुक f6 रुक f6 को आइडिया भनेको चाहिँ यो रेङ्कबाट खेल्न हो। आवश्यकता अनुसार g अथवा h फाइलबाट ब्ल्याक को रुक खेल्न सक्छ। त्यसपछि फेरि यो क्वीन यो डायगोनलमा आएर व्हाइटलाई अट्याक गर्न सक्छ व्हाइट को किङलाई। त्यसपछि बिशप d3 यो ब्ल्याक को नाइटले चाहिँ क्याप्चर गर्यो भने व्हाइटलाई खासै घाटा छैन किन भन्दाखेरि यो नाइट चाहिँ अहिले गुड नाइट को अवस्था छ भने यो बिशप चाहिँ अहिले ब्याड बिशप छ किन भन्दाखेरि यो बिशप को खेल्ने यो डायगोनल पनि आफ्नो पाउन्डले कन्ट्रोल गरेको छ। यो डायगोनल पनि अहिले चाहिँ f5 को पाउन्डले कन्ट्रोल छ। बिशप अहिले खेल्ने अवस्थामा छैन त्यसकारणले गर्दाखेरि चाहिँ यो नाइट चाहिँ गुड नाइट छ। ब्ल्याकले यहाँ क्याप्चर नगरी खेले क्वीन f7 यसको आइडिया भनेको फेरि डायगोनलबाट खेल्नु। बिशप अहिले क्वीन साइड भएकोले गर्दाखेरि ब्ल्याकले चाहिँ क्वीन h5 स्क्वायरमा राखेर खेल्न सक्छ। त्यसपछि रुक e2 यहाँ चाहिँ रुक e2 गरेका छन् अनिसको अपोनेन्टले। यसको सट्टा व्हाइटले रुक d f1 गरेको भए पनि अझ मजबुत अवस्था हुन्थ्यो। f फाइलमा डबलिङ गरेर व्हाइटले खेल्न सक्थ्यो तर यहाँ चाहिँ रुक e2 त्यसपछि क्वीन h5। अब गेममा चाहिँ यो क्वीन h5 आइसकेपछि यहाँ ब्ल्याक को एडभान्टेज आइसकेको थियो किन भन्दाखेरि अहिले हामीले हेर्यौं भने यो व्हाइट को जति पनि पिसहरु छ यो सेन्ट्रलाइज भए पनि खासै चाहिँ राम्रो स्क्वायरहरुमा छैन। आफ्नै पाउनहरुले चाहिँ यहाँ ब्लक गरेको अवस्था छ र खेल्ने अवस्था खासै छैन। तर व्हाइट को पिस चाहिँ ब्ल्याक को पिससँग कम्पेयर गर्दाखेरि जस्तो यो क्वीन एकदम राम्रो स्क्वायरमा छ यसले यहाँ अट्याक गरिरहेको छ र यो रुक पनि थर्ड रेङ्क अथवा ब्ल्याक को 6th रेङ्कमा आइसकेको छ। यो रुक शिफ्ट भएर फेरि अट्याक गर्न सक्छ र यो रुकले पनि जुन ब्ल्याक को रुक छ यो सेमी ओपन फाइलमा राम्रो काम गरेको छ। यो नाइट पनि एकदम राम्रो स्क्वायरमा रहेको छ र यो बिशपले पनि यो डायगोनल हेरिरहेको छ। यस्तो अवस्थामा चाहिँ ब्ल्याकलाई यहाँ एडभान्टेज रहेको थियो गेममा र व्हाइटले चाहिँ बिशप e1 खेलेको छ। अब यो बिशपको पनि खासै यो क्वीन साइडतिर चाहिँ खेल्ने अवस्था छैन यता त्यसकारणले यो डायगोनलबाट खेल्नको लागि त्यसपछि बिशप e4। अब यहाँ चाहिँ अनिसले चाहिँ राम्रो चाल चालेका छन् जस्तो बिशप b1 गए यसको सट्टा अब खाको भए चाहिँ मिस्टेक हुन्थ्यो f इन्टु e4 गर्थ्यो। त्यसपछि अब चाहिँ बिशप भाग्न सक्दैन रुक मर्छ यो e2 को जुन रुक छ त्यसकारणले यहाँ चेक दियो भने सिम्पल क्वीनले क्याप्चर गर्ने बित्तिकै अब यो पाउन्डले क्याप्चर गर्नु पर्यो। पाउन्डले क्याप्चर गर्ने बित्तिकै यो जुन बिशप छ बिशपलाई यो पाउन्डले पनि अट्याक छ जुन यो नाइटले पनि अट्याक छ। सिम्पल क्याप्चर गरेर चाहिँ ब्ल्याक को एडभान्टेज आउँछ। बिशप b1 को सट्टामा g4 ठेल्दा पनि ब्ल्याकलाई फाइदा छ। h3 क्वीन त्यसपछि बिशप इन्टु e4 f इन्टु e4 त्यसपछि f4 व्हाइटले क्वीन इन्टु g4 चेक रुकले छेक्नु पर्यो। त्यसपछि क्वीन f5 त्यसपछि d5 बाट चेक दिँदाखेरि क्वीनले क्याप्चर गर्थ्यो र रुकले क्याप्चर गर्नु पर्यो रुक h6। अब बिशप c3 आइसकेपछि जुन यो रुक र बिशपले यो स्क्वायरमा भएको पाउन्डलाई अट्याक छ त्यसकारणले g6 ठेल्नु पर्यो। त्यसपछि f5 ठेल्न सक्छ व्हाइटले र a4 ठेल्ने बित्तिकै यहाँ ब्ल्याक को एडभान्टेज छ र क्वीन साइडतिर जुन यो पाउन्ड छ यो क्याप्चर गरेर जुन यो नाइटले पनि अट्याक गरेर बिस्तारै ब्ल्याकले खेल्न सक्छ। तर यहाँ गेममा चाहिँ बिशप b1 गइसकेपछि रुक g6 फेरि यो रुक पनि यहाँ किङ साइड अट्याकको लागि आएको छ। बिशप g3 व्हाइटले चाहिँ ब्लक गर्नको लागि चाहिँ बिशप g3 त्यसपछि ब्ल्याकले बिशप इन्टु b1 को बिशपसँग एक्सचेन्ज गरेका छन् रुक इन्टु b1
र नाइट E4 अनिसले चाहिँ नाइट E4 मा चालेर फेरि खान सक्दैन जुन यो पाउँछ यसले खाने बित्तिकै यो रुक फल हुने अवस्था छ त्यसकारणले गर्दाखेरि रुक BE1 रुकलाई प्रोटेक्सन गर्न आयो त्यसपछि नाइट इन्टु G3 अब G3 को बिशपलाई चाहिँ ब्ल्याकले क्याप्चर गर्यो क्वीन D5 चेक अब यहाँ चाहिँ व्हाइटले चाहिँ गुड मुभ चालेका छन् अब यसको सट्टा चाहिँ पहिल्यै S इन्टु G3 गर्दाखेरि चाहिँ रुक इन्टु G3 क्वीन D5 चेक दिँदाखेरि क्वीनले यसमा ब्लक गर्छ अब किङ F2 जाने बित्तिकै रुक G6 भाग्छ र यहाँ ब्ल्याकलाई एडभान्टेज छ ब्ल्याकको चाहिँ एउटा पाउन अप छ र पिसहरु पनि राम्रो अवस्थामा छ बिस्तारै ब्ल्याकले चाहिँ खेल्न सक्छ तर यहाँ क्वीन D5 चाहिँ यो पहिला चेक दिँदा चाहिँ राम्रो भयो किङ H8 मा भाग्नु पर्यो यो रुकले यो क्वीनलाई ब्लक गरेको हुनाले त्यही कारणले अहिले छेक्न सकेन H इन्टु G3 अब चाहिँ व्हाइटले क्याप्चर गर्यो गेममा रुक इन्टु G3 E4 त्यसपछि क्वीन F3 क्याप्चर गर्यो र क्वीन F7 अब क्वीन F7 गरेर चाहिँ यो रुकलाई अट्याक भयो र त्यसपछि चाहिँ रुक चाहिँ अनिसले चाले त्यसपछि E इन्टु F5 अब E इन्टु F5 चालिसकेपछि जुन यो दुईटा रुक छ अब यो एक्टिभ भयो यो फाइलबाट खेल्न सक्छ क्वीन C6 अब यहाँ चाहिँ गेममा चाहिँ रुक F2 अब रुक F2 को सट्टा अहिले तत्काल जुन यो रुक छ यहाँ जान सक्दैन ब्लन्डर हुन्छ जुन यो F2 स्क्वायरमा रुकले र यो क्वीनले अट्याक गरेको छ चेकमेट हुने अवस्था छ त्यसकारणले गर्दा प्रोटेक्सन गर्नु पर्यो प्रोटेक्सन गरिसकेपछि यहाँ चाहिँ क्वीन C5 अब यो क्वीन C5 चाहिँ अनिसले चाहिँ यो ब्लन्डर गरेका छन् जस्तो 2700 माथिको सुपर GM लेभलको खेलाडीले पनि यतिको चाल चाल्नु भनेको यो एउटा ब्लन्डर हो र यहाँ चाहिँ ब्ल्याकले यसको सट्टा इजिली खेल्न सक्थ्यो F4 खेल्ने बित्तिकै यो B3 को पाउनलाई अब क्याप्चर गरेर जुन यो रुकले पनि अट्याक गर्थ्यो र क्वीन साइड चाहिँ ब्ल्याकले इजिली खेल्न सक्थ्यो तर यहाँ चाहिँ क्वीन C5 चालिसकेपछि चाहिँ अब व्हाइटले चाहिँ यहाँ रुक E7 अब 7th रेङ्कमा जुन यो दुईटा पिसले अब C7 को पाउनलाई पनि अट्याक गर्यो र बिस्तारै किङ जुन यो किङ छ यो किङलाई पनि अट्याक गर्न सक्छ तर यसको सट्टा चाहिँ C5 चाल्दा व्हाइटले फेरि रुक E8 गरेको भए चाहिँ ब्लन्डर हुन्थ्यो यस्तो अवस्थामा रुक इन्टु G2 चेक रुकले खान सक्दैन पिनमा छ किङले खानु पर्यो त्यसैले फेरि रुकले चेक दिने अब किङले खानै पर्यो फेरि क्वीन इन्टु F2 चेक किङ S3 क्वीन F3 बाट चेक किङ H4 F2 बाट चेक किङ G4 त्यसपछि क्वीन G2 बाट चेक H4 मा किङ भाग्नु पर्यो G5 चेक F इन्टु G6 फेरि क्वीन H2 बाट चेक किङ G4 क्वीन G2 चेक किङ H4 भाग्छ H2 चेक किङ G4 क्वीन G2 चेक र किङ H4 यस्तो अवस्था भएको भए चाहिँ यो गेम ड्र हुन्थ्यो यहाँ चाहिँ रुक E7 चालेका छन् व्हाइटले चाहिँ अब त्यसपछि क्वीन D4 रुक E8 अब रुक E8 चाल्ने बित्तिकै जुन यो क्वीन र रुकले छ यो रुकलाई चाहिँ डबल अट्याक छ मेटिङ थ्रेड छ त्यसकारणले यहाँ चाहिँ फोर्स रुकले चेक दिनु पर्यो यहाँ अरु डिफेन्स छैन त्यसपछि किङले क्याप्चर गर्छ क्वीन G4 चेक किङ H2 भाग्यो अब फेरि चेक दिनै पर्यो यो ब्ल्याक को किङ कहीँ पनि भाग्ने ठाउँ छैन र यो रुकले चाहिँ यो रुकलाई चाहिँ क्याप्चर गर्न पनि सक्दैन क्वीनले रिक्याप्चर गरेर फेरि चेकमेटको अवस्था छ त्यसकारणले क्वीन H4 बाट चेक किङ G2 फेरि चेक दिनु पर्यो किङ F1 र फेरि चेक दिनु पर्यो H3 बाट फेरि ब्ल्याकको उपाय छैन त्यसकारणले किङ E1 भाग्यो फेरि C3 बाट चेक अब रुक D2 मा राख्ने बित्तिकै यहाँ अनिसले चाहिँ गेम रिजाइन गरेका छन् अब ब्ल्याकको कुनै पनि चान्स छैन जुन यो रुक छ यो रुकलाई यो क्वीन र रुकले अट्याक गरेको अवस्था छ यो किङ कहीँ पनि भाग्ने अवस्था छैन र यो क्वीनले अहिले चेक दिने अवस्था पनि छैन जस्तो एक चेक लाग्छ जस्तो यहाँबाट चेक दिए पनि किङ E2 स्क्वायरमा जाने बित्तिकै चेक लाग्दैन क्वीनले G3 बाट चेक दिए पनि किङ D1 हुँदै फेरि
यो स्कोरमा जाने बित्तिकै C2 जाने बित्तिकै चेक लाग्ने अवस्था छैन र व्हाइटले चाहिँ यहाँ गेम जित्यो। अनिसले चाहिँ ब्याक र्याङ्कको प्रोब्लमले गर्दाखेरि गेम हार्न पुगे र यो सुपर जिएम लेभलमा पनि मिस्टेकहरू हुन्छ। त्यसकारणले हामीले यस्तो गेमहरूबाट चाहिँ धेरै कुराहरू सिक्न सक्छौं र आउँदा दिनमा पनि यस्तै भिडियोहरू म लिएर उपस्थित हुनेछु। नमस्कार।